धन्यवाद छ सम्पूर्ण जति पनि यस इमानुएल गोस्पेल सोसाइटी च्यानल मार्फत जोडिएर रहनुभएका सबै मेरा दर्शकवृन्दहरूलाई म हृदयबाट धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। त आज पनि तपाईहरुको बीचमा मैले एउटा खास र महत्त्वपूर्ण विषय लिएर चाहिँ बातचीत गर्नको लागि आएको छु। त्यसले गर्दा हजुरहरु सबैले यो भिडियोलाई अन्तिम सम्म स्किप नगरीकन हेर्नुहोस्। त्यसो गर्नले तपाईले धेरै आशिष पाउनु हुनेछ। र हजुरहरु कोही पनि पहिला चोटी यो भिडियो हेर्दै हुनुहुन्छ भने देखि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस् र सब्स्क्राइब गरिसकेपछि साइडमा भएको बेल आइकन पनि दबाई राख्नुहोस्। त्यसो गर्नले जब-जब म यस्ता महत्त्वपूर्ण भिडियो अपलोड गर्दै गर्दा पहिला चोटी नोटिफिकेशन तपाई समक्ष पुग्न सकोस् भनेर मेरो यो विनम्र अनुरोध छ। र साच्चै नै आज अब हामी धेरै अलमल नगरीकन मुख्य विषयमा गएर हामी बातचीत गर्ने छौं। र आजको विषय चाहिँ रहेको छ एकजना मित्र सुशील ठकुरी ज्यू उहाँले मलाई कमेन्ट लेख्नु भएको छ, एउटा प्रतिक्रिया गर्नु भएको छ, जो चाहिँ साच्चै उहाँले भन्नु भएको छ कि न त तपाईले न चाहिँ माधव उपाध्याय ज्यूले नै साबित गर्नुभयो कि क्रिश्चियन धर्म चाहिँ वेद को जरुरी छैन वा कुनै पनि वेद शास्त्र को खाँचो पर्दैन भनेर चाहिँ उहाँले प्रतिक्रिया लेख्नु भएको छ। अनि अर्को कुरा यो पनि लेख्नु भएको छ कि साच्चै नै भविष्य पुराण जब तपाईहरु ख्रीष्ट बाइबललाई मान्नु हुन्छ भने देखि येशू ख्रीष्टलाई विश्वास गर्नु हुन्छ भने देखि साच्चै नै ख्रीष्टनहरुले भविष्य पुराणलाई पनि मान्नु पर्ने छ, मान्नु पर्दछ। र कसरी तपाईले रिजेक्ट गर्न सक्नुहुन्छ कि सनातन शास्त्र अर्थात भन्नु हिन्दू ग्रन्थहरुलाई चाहिँ रिजेक्ट तपाईले कसरी गर्न सक्नुहुन्छ भनेर चाहिँ उहाँले प्रश्न राख्नु भएको छ। विशेष गरी म तपाईलाई उत्तरको रूपमा चाहिँ हामीहरु कुनै पनि धर्मशास्त्रलाई रिजेक्ट र क्रिश्चियनहरुले कुनै पनि धर्मशास्त्रको विपरीतमा चाहिँ बोलेको छैन। वास्तवमा परमेश्वरको वचन बाइबल पनि कुनै पनि शास्त्रको विपरीतमा र कुनै पनि ईश्वरको विपरीतमा बोलेको छैन। सबैभन्दा पहिला बाइबल त आफ्नो जग्गामा आफै वा आफ्नो खुट्टामा आफै नै उभिएको छ, किनकि बाइबलले कुनै पनि देवी देवताको उल्लेख बाइबलमा छैन र कुनै पनि ईश्वरको उल्लेख पनि बाइबलमा छैन र कुनै पनि धर्मशास्त्रको विपरीतमा वा कुनै पनि धर्मको विपरीतमा चाहिँ बाइबल बोलेको छैन। यो कुरा चाहिँ सत्य छ, किनकि बाइबलले एकमात्र ईश्वरको बारेमा बाइबलले आदि देखि बोल्दै र अन्तसम्म पनि एकमात्र ईश्वरको बारेमा नै बताएको छ। र त्यसर्थ बाइबल चाहिँ यति मात्रै हो कि परमेश्वरको वचन बाइबलले के भन्छ भने देखि मानिसको जीवनको पाप कसरी आयो र साच्चै मानिस पापमा कसरी हरायो र मानिसलाई पापले चाहिँ कसरी दास र कसरी गुलामी बनायो र साच्चै नै परमेश्वरले चाहिँ प्रेम गरेर मानिसलाई त्यो पापबाट कसरी छुटकारा दिन खोज्नु भएको छ त्यो कुरा चाहिँ परमेश्वरको वचन बाइबलले बताउँदछ। त्यसर्थ बाइबलले कुनै धर्मको आलोचना वा कुनै शास्त्रको आलोचना गरेको छैन। त्यसबाट देखि चाहिँ तपाईहरु किन हिन्दू शास्त्र चाहिँ बोल्नुहुन्छ त भन्ने एउटा प्रश्न रह्यो भने देखि सबै धर्म शास्त्रले बाइबलको गवाही दिएको छ, किनकि बोल्नु पर्ने आवश्यक चाहिँ कहाँबाट आयो भन्नुहुन्छ भने देखि सबै धर्म शास्त्रले बाइबलको अर्थात येशू ख्रीष्टको गवाही दिएको छ। त्यसैगरी साच्चै नै आज हिन्दू शास्त्रले पनि येशूको गवाही दिएको छ, किनकि डाइरेक्टली अब के भन्छ भविष्य पुराणले चाहिँ ईसा मसीह भन्ने व्यक्तिले साच्चै जगतको उद्धार गर्छ अनि त्यो चाहिँ एकमात्र ईसा पुत्र भएर संसारमा जन्मिने छ र उनले चाहिँ के गर्छ भने देखि एउटा धर्म वा एउटा ईश्वरको बारेमा प्रचार गर्छ भन्ने कुरा चाहिँ भविष्य पुराणमा बताइएको कुरा छ। तर भविष्य पुराणमा पनि भनौं येशू ख्रीष्टको बारेमा लेखिएको छ भनेर बाइबलले भन्दैन, तर भविष्य पुराणले चाहिँ बाइबलको कुरा गरेको छ। त्यही नै कुरा हामीले प्रचार गर्नुपर्ने हो। र अर्को नम्बर कुरा चाहिँ भन्नु बाइबलले एकमात्र ईश्वरको बारेमा बात गर्छ जो चाहिँ उहाँ नै हुनुहुन्छ आदि र किनभने बाइबलको यसायाको किताबमा गएर हामीहरु यसाया 43 अध्यायको 10 पदमा म भन्दा पहिला कुनै ईश्वर नै थिएन न त म भन्दा पछि कुनै ईश्वर नै बनिने छ। त्यसले गर्दाखेरि बाइबल चाहिँ एकमात्र ईश्वरको बारेमा कुरा गर्छ, त्यसले गर्दा वेद शास्त्रले पनि एकमात्र ईश्वरको जो चाहिँ परब्रह्म वा
उहाँ ईश्वरको पारब्रह्म परमेश्वरको कुरा गर्दै गरेको कारण चाहिँ आज त्यो कुरो बाइबलसँग मेल खाँदो कुरो भएकाले गर्दाखेरि बताइदिएको मात्रै हो। त्यस्तै गर्दा बाइबलले वेदको सहारा खोजेको हुँदै होइन। त्यस्तै गरी इस्लाम धर्ममा पनि ईसाहा नबी भनेर उहाँहरूमा लेखिएको छ, तर बाइबलमा हजरत मोहम्मद भनेर लेखेको छैन। तर भनौँ कुरानमा चाहिँ ईसाहा नबी जो चाहिँ भनौँ मरियमबाट भन कन्या केटीबाट जन्मिएको कन्या कुमारीको गर्भबाट जन्मेको भनेर चाहिँ कुरानले पनि त्यसरी यीशु ख्रीष्टको बारेमा बताइएको छ। त्यसले गर्दाखेरि यीशु ख्रीष्ट चाहिँ त्यो परमेश्वर हुनुहुन्छ जो चाहिँ तपाईँहरूको शास्त्रमा लेखिएको ईश्वर हुनुहुन्छ जो जगतको उद्धारकर्ता भनेर भनौँ यहाँ क्रिस्चियन प्रचारकहरूले बताएको मात्रै हो। तर बाइबललाई वेदको खाँचो छ, कुरानको सहारा चाहिएको छ, वेदको सहारा चाहिएको छ भन्न खोजेको होइन। विशेष गरी मानिस जातिलाई यीशु ख्रीष्टको खाँचो छ, किन बाइबलले भन्छ सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमा रहित हुन गएको छ, धर्मी कोही पनि छैन अनि एउटै पनि छैन भनेर चाहिँ परमेश्वरको वचन बाइबलले बताउँछ। त्यस्तै गर्दाखेरि आज हरेक मानव जातिलाई हरेक धर्मावलम्बीहरूलाई पनि उद्धार र मुक्तिको खाँचो छ। त्यसले गर्दा यीशु ख्रीष्टले एउटा महत्त्वपूर्ण शब्द बोल्नु भएको छ कि मनुष्य पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ। म चाहिँ भनौँ तिमीहरूले प्रशस्त मात्रामा जीवन पाऊ भन्ने हेतुले आए, अर्थात् मानिसले जीवन पाओस् भन्नको निम्ति वा मानिसलाई जीवन दिनको निम्ति चाहिँ यस संसारमा आए भनेर यीशुले भन्नुभयो। अर्को शब्द बोल्नुभएको छ, स्वर्ग अनि पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिलाई सुसमाचार प्रचार गर, जसले विश्वास गर्छ त्यसले उद्धार पाउँछ भनेर यीशु प्रभुले भन्नुभयो। त्यसर्थ आज ख्रिस्टियनहरूले वा विश्वासीहरूले वा ख्रिस्टका भनौँ अनुयायीहरूले चाहिँ यो प्रचार चाहिँ ख्रिस्ट येसुबाट वा येसु ख्रिस्टबाट पाएको आज्ञालाई लिएर प्रचार गर्ने गर्छ। त्यसले गर्दाखेरि यो नसोच्नुहोस् हजुरहरू कसैले पनि आज भनौँ वेद बेगर वा चाहिँ कुरान बेगर वा अरू कुनै शास्त्र बेगर कुनै धर्मशास्त्र बेगर चाहिँ बाइबल अधुरो छ भनेर नसोच्नुहोस्। तर येसु ख्रिस्ट बेगर चाहिँ मानिसको जीवन अधुरो छ, यो कुरा तपाईँले बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि हामी सबैजना ख्रिस्ट येसुलाई विश्वास गर्नु भनेको चाहिँ पापबाट मुक्ति हुनु हो। आज पापबाट बाँच्ने उपाय चाहिँ यही नै छ, किनकि आज हामी जति नै हामी धर्मकर्म गर्छौँ भन्छौँ, जति नै हामी बाहिरी भेषमा चाहिँ हामी धर्मी भएर देखाएर हिँड्न खोज्छौँ, तर हाम्रो के छ भनेदेखि हामी भनौँ कहिले पनि परिपूर्ण जीवन जिउन सक्दैनौँ, कहिले पनि मानिस परिपूर्ण जीवन जिउन सक्दैन, किनकि बाइबलले भनेको छ लोभ लालच हिंसा नगर्नु झगडा नगर्नु डाहा नगर्नु होइन व्यभिचार नगर्नु झुटो नबोल्नु होइन भनेर बाइबलले भनेको छ नि। आज मानिसले यस्ता पाप नगर्ने को छ र झुटो नबोल्ने को छ र होइन मानिसको मनमा पाप कसको आउँदैन र होइन कसैकी वा कुनै स्त्री अलिक राम्रो देख्दाखेरि पुरुषको मनमा चाहिँ नराम्रो विचार कसको आउँदैन होला र, किनभने वचनमा लेखेको छ साँच्चै भनौँ कुनै पनि पुरुषले कुनै पनि स्त्रीप्रति नराम्रो नजरले वा कुबास्नाले हेर्छ भनेदेखि त्यसको आत्मामा अघि नै व्यभिचार भइसक्यो। आज त्यस्तो प्रकारको मानिसको हृदयभित्र भनौँ नराम्रो विचार नउब्जिने को छ होला र, त्यसले गर्दा बाइबलले भन्छ सबैले पाप गरेको छ परमेश्वरको महिमा रहित हुन गएको छ, धर्मी कोही पनि छैन एकजना पनि छैन भनेर भनेको छ। त्यसले गर्दाखेरि आज खुसीको कुरा चाहिँ के छ भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश नहोस् त्यसले अनन्त जीवन पाओस् भनेर परमेश्वरको वचन बाइबलले भन्छ। त्यसले गर्दा येशूलाई विश्वास गर्नु चाहिँ के भएको छ भनेदेखि जीवन पाउनु हो भनेर म तपाईँलाई भन्न चाहन्छु। त्यसले गर्दा आज बाइबललाई अरू शास्त्रको खाँचो छैन, प्रत्येक मानिसलाई चाहिँ येशु ख्रीष्टको खाँचो छ। त्यसले गर्दा यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार्यौ र उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ भनेर प्रभुको वचन बाइबलले भन्छ। र आजको छोटो वचनमाथि हामी सबैलाई नयाँ गरी आशिष भएको होस्। आमेन।